विद्यार्थी भाइ बहिनीहरु नमस्कार। आजको लेसनमा हामी साइन्सको क्लास 10 को एसई को लागि फोकस गरेर क्र्याश कोर्स बनाइरहेको छौं। यो हाम्रो दोस्रो भिडियो हुनेछ नयाँ सिलेबसको लागि। पहिलो भिडियोमा हामीले फर्स्ट च्याप्टरको केही हायर एबिलिटी क्वेशन्सहरु सल्भ गरेको छौं। आज पनि हामी यो भिडियोमा पनि केही फर्स्ट च्याप्टरकै केही क्वेशन्सहरु सल्भ गर्छौं र एमसीक्यू कसरी सल्भ गर्ने, एमसीक्यू केही एमसीक्यूहरु म तपाईहरुलाई सिकाउने छु। एमसीक्यू त तपाईलाई अभियसली आउँछ होला, तर सल्भ चाहिँ कसरी गर्ने त्यो सम्बन्धी र केही अरु क्वेशनहरु जुन चाहिँ फर्स्ट च्याप्टरमा सोध्न सकिनेछ, जुन चाहिँ सजिला चाहिँ छन्, तर प्र्याक्टिस चाहिँ अभियसली त्यो क्वेशन पनि छोड्नु त भएन हैन। सो ती क्वेशनहरु पनि आउन सक्छन्, सो त्यतातिर चाहिँ हामी फोकस गर्नेछौं। सो केही क्वेशन्सहरु हामी फर्स्ट च्याप्टरको आज पनि गर्नेछौं, स्टार्टिङ फ्रम एमसीक्यू। केही एमसीक्यूहरु र बेसिकली एमसीक्यू चाहिँ कसरी ट्याकल गर्ने भन्ने कुराहरु तपाईहरुले बुझ्नुपर्ने हुन्छ। सो एमसीक्यू चाहिँ तपाईलाई कस्तो हुन्छ भने मोस्ट प्रोबेबली हिजो भर्खर नोटिस आएको थियो दुईटा क्वेशन आउँछ भनेर, व्हिच मिन्स तपाईलाई मोस्ट प्रोबेबली एमसीक्यू क्वेशन फर्स्टमा दिइनेछ र त्यो क्वेशन कलेक्ट गरिसकेर मात्रै एसई मा चाहिँ त्यसपछि मात्रै अर्को सब्जेक्टिभ क्वेशन चाहिँ त्यसपछि मात्रै दिइनेछ। भन्नुको अर्थ यो किन लागिरहेछ, फर्स्टमा एमसीक्यू क्वेशन तपाईले सल्भ गर्नुपर्ने हुन्छ र त्यो क्वेशन कलेक्ट हुन्छ, अथवा इफ दुईटै क्वेशन दिए पनि केही समयपछि एमसीक्यू कलेक्ट भइहाल्छ, त्यो तपाईसँग होल टाइम भरि रहँदैन है त। सो अभियसली त्यही हुन्छ, त्यही भएको कारणले दुईटा क्वेशन आउन आँटेको आउँछ, दुईटा क्वेशन ट्रेन्ड नै त्यही हो है। तर अहिलेसम्म चाहिँ के थियो भने फुल आवर भरि एमसीक्यू आफैसँग हुन्थ्यो अनि हैन सबै कुरा गर्दिने, त्यो हुँदैन। अब चाहिँ एमसीक्यू तपाईलाई दुईटा क्वेशन आउँछ भन्नुको अर्थ फर्स्टमा एमसीक्यू आउँछ, एमसीक्यू तपाईले गरेर टिक लाएर केही समयभित्र, आई थिंक इट्स लाइक 2 मिनेट समथिङ छ तपाईको प्रत्येक क्वेशनको लागि मार्क्स, लगभग 20 मिनेटको भित्रमा तपाईले एमसीक्यू बुझाउनुपर्छ। इफ इट इज आई थिंक 10 वटा एमसीक्यू भनेपछि 20 मिनेट लगभग तपाईले 20 मिनेट भित्र तपाईले एमसीक्यू बुझाउनुपर्छ अनि त्यसपछि मात्रै तपाईले सब्जेक्टिभ स्टार्ट गर्नुपर्छ। त्यस्तै आउँछ। सो इट्स गोइङ टु बी टफ एमसीक्यू पनि, किनभने तपाईले एउटा स्पेसिफिक टाइम फ्रेम दिएको छ, पहिला 3 घण्टा भरि जति बेला गर्ने नि हुँदैन। सो त्यो भएको कारणले एमसीक्यूलाई पनि फोकस गर्नुपर्ने हुन्छ है। र एमसीक्यू सल्भ गर्दाखेरि धेरैवटा ट्रिक्सहरु चाहिँ छन् है, धेरैवटा ट्रिक्सहरु छन्, त्यसका पनि केही कुराहरु गरौँला र केही फर्स्ट च्याप्टरको केही एमसीक्यूहरु मैले लिएको छु प्याप्सनको किताब, प्याप्सन यानी सीडीसीको किताबको केही क्वेशन्सहरु अहिले चाहिँ बेसिकली क्वेशन्स पनि र तपाईहरुलाई एमसीक्यू कसरी सल्भ गर्ने भन्ने कुराहरु पनि म तपाईहरुलाई यहाँनेरि सिकाउने छु है त। फर्स्टमा एउटा क्वेशन लिउँ जुन एकदमै सजिलो, आई थिंक यहाँसम्म देखिन्छ होला। सो एउटा क्वेशन नम्बर ए को लागि मैले लिए भने व्हिच अफ द फलोइङ इज अ फन्डामेन्टल युनिट भन्छ क्वेशन। व्हिच अफ द फलोइङ इज अ फन्डामेन्टल युनिट भनेर क्वेशन छ, ठीक छ, फन्डामेन्टल युनिट है त। सो एन्सरमा छ एउटा छ न्युटन अनि अर्को छ पास्कल र अर्को छ किलोग्राम र अर्को छ जोल। ओके, यो त धेरै नै सजिलो क्वेशन हो, यसमा त केही पनि बिग्रेला अथवा बिग्रिन्छ कि भन्नुपर्ने हुन्छ जस्तो मलाई लाग्दैन है। यहाँनिर एउटा क्वेशन छ व्हिच अफ द फलोइङ इज अ फन्डामेन्टल युनिट। सो फन्डामेन्टल युनिट तपाईले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। सो अभियसली यहाँनिर एउटा मात्रै फन्डामेन्टल युनिट छ, केही पनि झुकिने फन्डामेन्टलको केही पनि छैन। हेर्नुस् त, किलोग्राम भनेको मासको युनिट हो, दिस इज द फन्डामेन्टल युनिट। अब एमसीक्यू गर्दाखेरि कसरी चाहिँ एमसीक्यूमा चाहिँ खतरा हुने भन्दाखेरि पछि पनि तपाईले हायर एबिलिटी 10 सकिसक्ने बित्तिकै तपाईले प्लस 2 का इन्ट्रान्समा पनि एमसीक्यूबाटै गर्नुपर्छ। सो एमसीक्यू ट्याकल गर्न सक्ने कसरी हुने भन्दाखेरि यसो हेर किलोग्राम हो टिक लगाइदियो, त्यो गर्ने होइन कहिले पनि। एमसीक्यू गर्दाखेरि सधैँ सबै अप्सनलाई एक्सप्लोर गर्नै पर्छ है। सो के हो त, किलोग्राम त हामीलाई थाहा छ, सर हेर्दा देखिहाल्यो, तर लेट्स एक्सप्लोर फ्रम द फर्स्ट। न्युटन भनेको छ, न्युटन भनेको फोर्स त अभियसली के हो त, फोर्स भनेको F = ma, मास र एक्सेलरेसन, त्यो त अभियसली फन्डामेन्टल होइन। त्यस्तै अर्को छ पास्कल, फोर्स बाइ एरिया, त्यो पनि भएन। अर्को छ किलोग्राम, त्यो भनेको मासको, सो यो फन्डामेन्टल युनिट भयो। र अर्को चाहिँ जुल, त्यो भनेको एनर्जीको अथवा वर्क डनको। सो यहाँनिर राइट अप्सन चाहिँ कुन रहेछ त, किलोग्राम रहेछ। किन मैले सबै अप्सनलाई एक्सप्लोर गरौँ भनेको भन्दाखेरि अब तपाईले त्यो रिभाइज पनि भयो क्या तपाईको लागि रिभाइज पनि भयो। अब यहाँ त कन्फ्युज क्वेशन छैन, तर कन्फ्युजन हुन सक्ने खालको क्वेशन्सहरु अभियसली आउन सक्छ। जस्तै यही क्वेशनलाई मैले मोडेर अर्को बनाइदिन सक्छु। जस्तै यही छ क्वेशन, त्यही छ व्हिच अफ द फलोइङ इज अ फन्डामेन्टल युनिट छ। अप्सन चाहिँ के छ भन्दाखेरि एउटा छ न्युटन, अर्को छ फोर्स, सरी यहाँ बी लेख्न बिर्सेछु, न्युटन, अर्को छ फोर्स, अर्को छ मास र अर्को छ के भन्ने लेन्थ, मिटर। ल
ल यसरी चारवटा अप्सन आएको छ क्वेसन त्यही छ तर अप्सन फरक भयो है अब तपाईँले यहाँ हेर्ने बित्तिकै ठक्क हेर्दाखेरि फन्डामेन्टल भनेको छ भनेपछि राम्ररी हेरिँदैन र युनिट भनेको राम्ररी देखिँदैन कि अब यहाँ हेर्नु फन्डामेन्टल युनिट भन्छ तर झलक्क हेर्ने बित्तिकै मिटर देखिन्छ अरू के देखिन्छ मास पनि देखिन्छ अनि मान्छे धेरैजनाले फन्डामेन्टल भनेको मास भनेर ठ्याक्क मासमा लाएर हिँड्ने गर्छ डोन्ट डु द्याट क्वेसन दुईचोटि पढ्ने क्वेसनमा के छ युनिट भनेको छ भनेपछि यहाँनिर फन्डामेन्टल अघिको जसरी न्युटन भनेको त के हो त डिराइभ्ड हो फोर्स भनेको के हो त फोर्स पनि डिराइभ नै हो यो त क्वान्टिटी हो फोर्स त होइन फोर्स त के हो त क्वान्टिटी हो यसको क्वान्टिटी न्युटन फोर्सको युनिट हो त्यस्तै मास छ अर्को मास पनि फन्डामेन्टल हो तर फन्डामेन्टल क्वान्टिटी हो अर्को छ मिटर मिटर भनेको फन्डामेन्टल युनिट हो हेर्नु त अप्सन यसरी आउने रहेछ अब यो चाहिँ अलिकति कन्फ्युजन हुन जान्छ हो अप्सन एउटा मात्रै करेक्ट छ तर तपाईँहरू अलिकति झुक्किनुहुन्छ यसमा किन भन्दाखेरि यहाँनिर मास पनि छ मास पनि एउटा फन्डामेन्टल हो तर त्यो एउटा के हो क्वान्टिटी हो सो झुक्किनुहुन्छ यानि यही क्वेसनमा यदि फन्डामेन्टल युनिट सानो फन्डामेन्टल क्वान्टिटी आइदिएको थियो भने मिटरमा टिक लगायो भने फेरि त्यो मिस्टेक भयो होइन सो त्यसरी फन्डामेन्टल युनिट क्वान्टिटी एउटा एउटा वर्ड चेन्ज गर्दाखेरि पनि यो सबै एन्सर्सको अप्सन्सहरू चाहिँ त्यसरी चेन्ज हुने रहेछ है त सो यसरी चाहिँ तपाईँहरूलाई झुक्काउने गर्छ है जलास्स हेर्ने बित्तिकै एमसिक्यू टाकटुक टाकटुक गर्ने होइन कम्प्लिट क्वेसन पढ्ने र सबै अप्सनलाई एक्सप्लोर गर्ने किनभने तपाईँसँग टाइम 20 मिनट छ अब 20 मिनट छ 20 मिनटभित्र गर्नुपर्ने हुन्छ अथवा 15 मिनट देला के कति देला एमसिक्यूको लागि है सो त्यहाँ लेखेर आएको हुन्छ है अहिलेसम्म त्यो बाहिर आइसकेको छैन आई थिङ्क इट सुड बी अबाउट त्यो फुल मार्क्सको लागि आई थिङ्क 15 मिनट्स हुन सक्ने चान्सेस छ है किनभने एमसिक्यूको लागि अलिक कम टाइम हुन्छ एमसिक्यू 1.5 हुन्छ पर मार्क्स तर अब कसरी दिन्छ प्याप्सनले के गरेर पठाउँछ क्वेसन अहिलेसम्म त्यसरी क्वेसन आएको छैन सो यो पालो आउनेवाला छ मेबी प्रि एससीमा आउँछ होला त्यति बेला थाहा हुन्छ है त सो यसरी चाहिँ तपाईँले गर्नुपर्ने रहेछ अर्को एउटा क्वेसन यही च्याप्टरबाट आउन सक्ने हल्का क्वेसन्सहरू होइन विच अफ द फलोइङ physical quantity has the unit meter per second. Okay, option में देखो सर acceleration नंबर बी में ऑप्शन सेकंड ऑप्शन में देखो सर velocity ऑप्शन सी में देखो सर फोर्स र अप्सन डी मा दिएको छ डेन्सिटी यो पनि गाह्रो नै चाहिँ छैन सरी गाह्रो नै चाहिँ यो गाह्रो छैन तर पनि यसमा पनि एकदमै तपाईले ध्यान दिनुपर्छ विच अफ द फलोइङ फिजिकल क्वान्टिटी हैज द युनिट अफ मिटर पर सेकेन्ड कसको युनिट हो भन्दाखेरि अब्भियसली भेलोसिटीको तर तपाईले सबै अप्सनलाई एकचोटि एक्सप्लोर चाहिँ गर्ने एक्सिलरेसनको के हो त त्यसो भए रिभिजन भयो के तपाईको लागि एक्सिलरेसन के हो त मिटर पर सेकेन्ड स्क्वायर हो त्यसरी गर्ने के याद गर्ने त्यसरी भेलोसिटीको त्यो भयो यसको लागि करेक्ट एन्सर हो फोर्सको के हो त फोर्सको त न्युटन हो हैन अब केजी मिटर्सका त्यसरी गर्नु पर्यो त्यो डिराइभ फन्डामेन्टलमा लान सक्नु पर्यो त्यस्तै डेन्सिटी के हो त डेन्सिटी भनेको मास पर युनिट भोल्युम यानी केजी पर मिटर क्युब सो यसरी सबै अप्सनलाई तपाईले यदि एक्सप्लोर गर्नुभयो भने चाहिँ यो के हुने रहेछ राम्रो हुने रहेछ है त ठीक छ अथवा एक्जाममा चाहिँ त्यो गर्यो भने चाहिँ गर्न सकिन्छ है अर्को खालको एक दुईटा क्वेसन आउँछ यता अलिकति अझै अड छ सो एउटा क्वेसन छ v square is equals to ut is not a valid relation अब यसरी सोध्यो अब थाहा छ हामीलाई v square equals to u square plus 2s अथवा v equals to u plus 80 त्यो फर्मुलाहरु हो तर यो v square को फर्मुला त होइन यो थाहा छ भने के फर्मुला हैन त्यही भएर होइन भन्न पाइयो त पाइएन है त अब यसलाई कसरी गर्ने त भन्दाखेरि हाम्रो सिलेबसमा के छ त्यो अनुसारले ट्याकल गर्नुपर्छ है जस्तै 11 मा जानु भने यो कुरालाई डाइमेन्सनल एनालाइसिसबाट गर्नुपर्छ तर 10 मा हामी के गर्छौं यसलाई हामी के गर्छौं त युनिट वाइज एनालाइसिस गर्छौं सो लेट्स डु युनिट वाइज एनालाइसिस प्रिभियस भिडियोमा नि युनिट वाइज एनालाइसिस हेरेको छौं हामीले यसलाई कसरी गर्ने भन्दाखेरि सल्युसन वी नो आरएचएस म आरएचएस बाट गर्छु यु क्यान डु फ्रम एलएचएस युटी भनेको छैन सो यसको युनिट के हो त यु भनेको एक्सेलरेसन सरी भेलोसिटी मिटर पर सेकेन्ड इन्टु टी भनेको टाइम सो सेकेन्ड ठीक छ सो यो के भयो त सेकेन्ड काट्यो कति बाँकी रह्यो मिटर बाँकी रह्यो एलएचएस मा के छ v स्क्वायर छ यो भने के हो मिटर पर सेकेन्ड को होल स्क्वायर अब यो त के भयो त मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर आन्सर लेख्नु पर्यो सिन्स द युनिट अफ अब धेरैवटा टर्म छैन सो इच टर्म नलेखौं एलएचएस is not equal to unit of RHS so the given equation
इज नट भ्यालिड हैन। सो यो क्वेसन भ्यालिड छैन। अब युनिट वाइज लेखिराख्नु परेन किनभने युनिट वाइज एनालाइसिसले हामीलाई के दिन्छ, कुनै पनि इक्वेसन भ्यालिड छ कि छैन भन्ने कुरा दिन्छ है, ठिक छ। सो त्यो युनिट वाइज लेखिराख्नु परेन है त। सो यसरी चाहिँ हामीले यो क्वेसनलाई ट्याकल गर्न सक्ने रहेछौँ है। सो अरू क्वेसन पनि, द युनिट अफ दिस इज दिस, प्रुभ द्याट द युनिट अफ, अर्को एउटा क्वेसन यहाँ अट्छ होला, सो देखिन्छ पनि। सो मैले यसलाई यता ताने, यहाँबाट गरिदिन्छु। एउटा क्वेसन कस्तो आउँछ, आइ एम ट्राइङ टु सर्च अ क्वेसन फ्रम द बुक इटसेल्फ। लेट मी फाइन्ड द क्वेसन। ओके, एउटा ऱ्यान्डमली एउटा लिउँ है त। सो द युनिट अफ, होला क्वेसन कस्तो आयो भन्दाखेरि द युनिट अफ ल वर्कको लेखौँ, वर्क डन इज केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर। प्रुभ द्याट द युनिट अफ वर्क डन इज यस्तो भनेर क्वेसन सोध्न सक्छ। अर्को यो 2 मार्क्सको लागि यो पनि सोध्न सक्छ, यो पनि इम्पोर्टेन्ट छ। यस्तो खालको क्वेसन पनि आउन सक्छ। अब यस्तो खालको क्वेसन कसरी गर्ने, गर्न त हामीले गरिसकेका छौँ प्रिभियस क्लासमा पनि। यहाँनिर थोरै मैले तपाईँले सिकाइदिएको छु युनिट कसरी निकाल्ने भनेर, त्यही कुरा गर्ने है। हामी कसरी गर्नु पर्दा यसलाई सल्युसन। सो वर्क डन इज इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट, यति हुन्छ। अब फोर्स भनेको के हो त, मास इन्टु एक्सेलरेसन। सो एमए इन्टु डिस्प्लेसमेन्ट भनेको एस। अब एक्सेलरेसनको त आउनु पर्यो, मास भनेको केजी, एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर। अब फेरि यो यहाँ झुक्किने होइन, एस नै लेख्ने, एस लेखाउने काटिन्छ, त्यो होइन। यो के हो, एस भनेको डिस्प्लेसमेन्ट हो, सो मिटर। अब यो कति आउँदो रहेछ, केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर, देयरफोर भनेर लेख्ने अनि प्रुफ भनेर लेख्ने है त। सो यसरी हामीले गर्नुपर्ने हुन्छ। सो यो अर्को खालको क्वेसन हो जुन चाहिँ तपाईँलाई इक्जाममा सोध्न सक्छ। सो तपाईँको लगभग यति गरेपछि एमसिक्यू पनि मैले गर्न सिकाएँ, कसरी ट्याकल गर्ने एमसिक्यू पनि सिकाएँ है। हायर एबिलिटी क्वेसन हामीले प्रिभियस भिडियोमा गरेको छौँ। 1-2वटा अरू एक्स्ट्रा क्वेसनहरू अरू पनि के होला, तर यति जान्दाखेरि अरू गर्न सकिन्छ मजाले। अब डिफाइन दिस, डिफाइन द्याट, त्यो तपाईँले गर्न सक्नुपर्छ। क्रास कोर्समा आइसक्दाखेरि त्यो डिफाइन दिस, डिफाइन द्याट त्यो फेरि मैले सिकाउनु नपर्ने होइन है। त्यति तपाईँले जान्नु पऱ्यो। डिफाइन के अरे इन्डिपेन्डेन्ट भेरिएबल्स, डिपेन्डेन्ट भेरिएबल्स, मोर इम्पोर्टेन्ट त्यता छ होइन। अथवा चाहिँ गिभन इक्जाम्पल अफ इट। अब अहिले त कस्तो पनि आउँछ भने डिस्क्रिप्टिभ क्वेसन पनि आउन सक्छ कि, योभन्दा अगाडि त्यस्तो खासै आउँदैन थियो भने अब यो पालो त सिलेबस यसरी डिजाइन गरेको छ कि वाट आर डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट एन्ड कन्ट्रोल भेरिएबल इन अ साइन्टिफिक एक्सपेरिमेन्ट होइन। एक्सप्लेन देम अथवा राइट अबाउट देम विथ अ सुइटेबल इक्जाम्पल अफ युर चोइस भनेर पनि सोधिदिन सक्छ। भन्नुपर्छ तपाईँले, त्यहाँनिर क्वेसन पनि आफूले बनाउनु पऱ्यो, एन्सर पनि आफूले गर्नु पऱ्यो। एउटा एक्सपेरिमेन्ट डिजाइन पनि तपाईँले दिनु पऱ्यो, त्यहाँनिर डिपेन्डेन्ट भेरिएबल के छ, इन्डिपेन्डेन्ट भेरिएबल के छ त्यो पनि दिनु पऱ्यो होइन। वाट इज द इम्पोर्टेन्स अफ अ कन्ट्रोल भेरिएबल त्यहाँनिर सोध्दैलाई एट्याच गरेर त्यस्तो पनि जान्नु पऱ्यो। सो अनेक तरिकाले यो पालो क्वेसन सोध्न सकिन्छ है त। बेसिकली हामीले यो 2टा भिडियोमा पार्ट 1 र पार्ट 2 मा जति गऱ्यौँ, यति गरेपछि आई बिलिभ यो लेभलसम्म तपाईँले जान्नुभयो भने यहाँ धेरै कुराहरू, बेसिक कुराहरू मैले नभनेको हुनसक्छु, जुन चाहिँ फुल कोर्सबाट हेर्नु होला। धेरै कुराहरू तपाईँले त्यति जान्नुभयो भने मात्रै यहाँको धेरै क्वेसनहरू हामी सल्भ गर्न सक्छौँ है त। जस्तै यहीँ आउँदा पनि यो कुराहरू होइन। अब यो जानिसकेपछि त तपाईँले युनिट वाइज एनालाइसिस र यो सेम नै हो। अब युनिट निकाल्न जानिसकेपछि युनिट वाइज एनालाइसिस तपाईँलाई आउँछ होइन। सो यस्ता कुराहरू यहाँनिर मैले हाइलाइट गरेको छु। बेसिक कुराहरू तपाईँले जान्नुपर्ने हुन्छ, त्यसपछि मात्रै तपाईँको यहाँ धेरै क्वेसनहरू तपाईँले सल्भ गर्न सक्नुहुनेछ। यहाँ केही इजी क्वेसन्सहरू, केही छुटेका क्वेसन्सहरू मैले गराइदिएको छु। इफ तपाईँलाई फर्स्ट च्याप्टरको अरू कुनै पनि लेसन अथवा कुनै पनि लेसनको त्यही लेसन वाइज भिडियोमा हाल्नु होला। अब यहाँनिर तल गएर हेरिडिटी भनेर नहाल्नु, यो फर्स्ट च्याप्टरको भन्दैछ। सो यो च्याप्टरको केही क्वेसन्स तपाईँले छ भने इफ तपाईँ चाहनुहुन्छ कि म त्यसलाई सल्भ गरिदिउँ, यु क्यान जस्ट पुट इन द कमेन्ट, आई विल सल्भ द्याट इन अ भिडियो। 3-4वटा क्वेसन भएपछि त्यसलाई कलेक्ट गरेर, जस्तै यहाँ 3-4वटा गर्दै मैले त्यसरी कलेक्ट गरेर सल्भ गरिदिनेछु तपाईँहरूको लागि। सो वाट डु थिङ्क अबाउट दिस भिडियो? यो 2टा फर्स्ट पार्ट 4 र पार्ट 2, पार्ट 1 र पार्ट 2 हेरिसकेपछि, यति सिकिसकेपछि लगभग तपाईँको फर्स्ट च्याप्टर कम्प्लिट तयार भइसक्नुपर्छ मेरो विचारमा। सो वाट डु थिङ्क अबाउट दिस भिडियो? गो डाउन बिलो, पुट अ कमेन्ट, लाइक, शेयर, सब्सक्राइब एन्ड हिट द बेल आइकन, and see you in next video. Goodbye.